नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। हरेक चाडबाडका आफ्नै महत्त्व र सन्दर्भ हुन्छन्। आज जनै पूर्णिमा भने धागो र बन्धनको चाड हो। धागो अर्थात् बन्धन, पवित्रता र सुरक्षाको बन्धन। ब्राह्मण क्षेत्री पुरुषहरूले हिन्दू परम्परा अनुसार योग्य बनित अर्थात् जनै लगाउने चलन रहिआएको छ। नेवार समुदायमा भने यस पर्वलाई गुनु पुन्नीको रूपमा मनाउने गर्छन्। जनै पूर्णिमाका दिन मास, भटमास, केराउ, मुङ, चना, सिमी, गुराँस र बोडी गरी 9 थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने चलन छ। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा उमारिएको पौष्टिक तत्त्वयुक्त क्वाटी खानुलाई यसलाई प्राकृतिक सम्पद पर्वको रूपमा पनि लिइन्छ। श्रावण शुक्ल पूर्णिमाका दिन देशका विभिन्न स्थानमा बिहानैदेखि मेला लाग्ने गरेकोमा यस वर्ष कोरोनाको भयकै कारण उत्सव छैन। यसै दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइका दाहिने हातमा नाडीमा दीर्घायु र सफलताको कामना गर्दै रङ्गीचङ्गी धागो र फूल जोडिएको राखी लगाइदिने चलन चल्दै आएको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद तेजेश्वर बाबु गौव। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँलाई आराम हुनुहुन्छ? एकदम शुभेच्छा तपाईँहरूको। स्वास्थ्य स्थिति सबै ठिकै छ? सबै ठिक छ। अब आज श्रावण शुक्ल पूर्णिमाको अवसरमा आज जनै पूर्णिमा, जसलाई ऋषि तर्पणी भनेर पनि मनाइन्छ, यता नेवार समुदायले गुनु पुन्नी पर्वको रूपमा मनाउने चलन पनि छ। यसको सांस्कृतिक र सामाजिक महत्त्वको बारेमा बताइदिनुहोस् न। हस्, धन्यवाद तपाईँलाई। अब सांस्कृतिक महत्त्व भने के हो भने संस्कृति भनेको के हो, पहिले किन सांस्कृतिक महत्त्व हुन्छ यसको? अब संस्कृति भनेको जीवन पद्धति हो। जीवन पद्धति भनेको जीवनलाई चाहिँ कसरी सुसंस्कृत चाहिँ परिपाटीले यसको चाहिँ गतिविधिले यसको चाहिँ यसलाई चाहिँ डोर्याउनु अथवा चाहिँ यसलाई चाहिँ अगाडि लानु हो। संस्कार भनेको असल कुराहरूको चाहिँ संस्कार। असल संस्कार यो चाहिँ हाम्रो गुनीपुनी अथवा चाहिँ क्वाटी पर्वको चाहिँ सन्दर्भमा हामीले जोड्नुपर्छ यसलाई। अब यो जोड्दाखेरि के हुन्छ भनेदेखि हिजो अस्ति चाहिँ हाम्रो धान खेतीको चाहिँ पहिले त सबै खेतीमा मात्रै खेती प्रधान देश हो। हामी सब किसान हौँ, चाहे पहाडमा होस्, चाहे तराईमा होस्, चाहे यहाँ उपत्यकामा होस्, जहाँसुकै होस् न, मौसम अनुसारको खेतीपाती चाहिँ हामी गर्छौँ। तर धान चाहिँ रोप्ने काम चाहिँ यो असारमा मात्रै हुन्छ, असार श्रावणमा होइन र। यो चाहिँ पानी अहिले यसपालि चाहिँ ठिक टाइममा पानी परिरहेको हुनाले, प्रशस्त खेलो पानी भएको हुनाले टाइममै चाहिँ पर्यो। अब कुनै बेला त यस्तो पानी नपर्ने बेलामा चाहिँ अलिक ढिला पनि हुनसक्छ र यस कारणले यो धान खेतीमा चाहिँ सबै किसानहरू भएको हुनाले हामीले चाहिँ दिनभर चाहिँ पानीमा रुझेर घाममा चाहिँ के छ सेकेर अनि त्यहाँबाट अर्को तपाईँको भोक प्यास तृष्णा सबै सब छोडेर खेतीपातीमा चाहिँ दत्तचित्त भएर चाहिँ लाग्नुपर्ने अवस्था हाम्रो चाहिँ त्यो जीवनको ब्याकग्राउन्ड हो, संस्कारको चाहिँ पृष्ठभूमि हो यो। र त्यस कारणले त्यो पृष्ठभूमिमा हामीले चाहिँ यो गरिरहेको हुनाले यसको चाहिँ सन्दर्भमा यसले चाहिँ पारेको हाम्रो शरीरमा चाहिँ भित्रसम्म चाहिँ त्यो चिसो घुसेको हुनाले त्यो पानी के अरे माटोको चाहिँ त्यो हिलो माटोको चाहिँ त्यसको प्रभावहरू परेको हुनाले त्यसलाई चाहिँ त्यसबाट मुक्ति पाउनको निमित्त हामीले चाहिँ यो गेडागुडी 9 प्रकारका तपाईँले नाम लिइसक्नुभयो, त्यो चाहिँ हामीले चाहिँ त्यसको टुसा निकालेर भिजाएर त्यसको चाहिँ रस खान्छौँ र त्यसमा चाहिँ अलिकति चाहिँ के छ प्राकृतिकै चाहिँ हाम्रो अर्को अदुवा, लसुन अनि विभिन्न मसला भने यो ज्वानो हुन्छ नि, ज्वानो चाहिँ त्यो तेलमा करकराएर होइन
कर्कराएर त्यसलाई चाहिँ झ्वाइँ गरेर चाहिँ ज्वानोले चाहिँ चिसो चाहिँ त्यो चाम्छौँ र ज्वानोले के गर्छ भनेदेखि भित्रैको चाहिँ त्यस्तो किसिमको त्यो हाम्रो जुन चिस्यान चाहिँ पस्या छ नि त्यसलाई चाहिँ शान्त गर्नको निमित्त त्यसलाई चाहिँ निवारण गर्नको निमित्त ठुलो काम गर्छ र त्यस कारणले हामी त्यो चाहिँ खान्छौँ र यो क्वाटीमा हामी चाहिँ के गर्दछौँ भनेदेखि अब यो नेवारी शब्द हो नेवार कल्चरबाट आएको क्वा भनेको चाहिँ एउटा चाहिँ अर्थ दुईवटा क्वाको दुईवटा अर्थ छ एउटा अर्थ चाहिँ टाटो त्यो चाटो झोल टाटो भयो नि क्वा भनेको अर्को चाहिँ परिकार परिकारलाई पनि नेपाल भाषामा चाहिँ क्वा नै भनिन्छ क्वा भनेको चाहिँ दुईवटा अर्थ भनेको भने यही हो एउटा चाहिँ परिकार एउटा चाहिँ टाटो त्यो दुईटाको चाहिँ के छ सम्मिश्रण गरेर तातो परिकार त्यो चाहिँ खानेलाई क्वाटी भन्छ अब यहाँ चाहिँ अचेलभरि चाहिँ के छ क्वाटीलाई चाहिँ अब अर्थ थाहा छैन सबैलाई थाहा नभएको हुनाले क्वाटी भन्न थाल्यो क्वाटी त होइन यो क्वाटी भएपछि त अपभ्रंश भयो नि अनर्थ हुन्छ त्यस कारणले म आज तपाईँको चाहिँ यो च्यानल 24बाट चाहिँ सबै दर्शकहरूलाई सबै चाहिँ श्रोतागणलाई चाहिँ तपाईँको माध्यमबाट अनुरोध गर्न चाहन्छु कि यो क्वाटी होइन यो क्वाटी हो टी हो टी होइन टी हो टी पनि के हुन्छ भने डन्टे टी हो त्यो अहिले हाम्रो यहाँ चाहिँ क्वाटी भनेर चाहिँ यो मूर्धन्य टी गर्छौँ नि त्यसमा पनि चन्द्रबिन्दु लगाएर क्वा त क्वाटी मात्रै हो त्यस कारणले यो एक भाषा अर्को भाषाभाषीले बोल्दाखेरि एक्ज्याक्टली त्यही इन्टोनेसन त आउँदैन नि हामीले अङ्ग्रेजी बोल्दाखेरि अमेरिकनले बोल्या जस्तै ब्रिटिसले बोल्या जस्तै आफ्नै मातृभाषा बोल्नेले जस्तो त हामी बोल्दैनौँ नि हाम्रो नेपाली भाषाको इन्टोनेसन त्यसमा चाहिँ प्रयोग हुन्छ घुस्छ त्यो सबैको संस्कार भनेको यही हो आफ्नो चाहिँ पन चाहिँ अरूमा चाहिँ के छ जान्छ त्यो अब एउटा त यहाँले जसरी भन्नुभयो क्वाती पूर्णिमा भनेर पहाडतिर पनि मनाउने चलन छ यो नेवारी समुदायमा बढी सुरुवात त्यहाँबाट भए पनि अहिले हिमाल पहाड तराई जताततै मनाउने चलन छ अर्को हिसाबले भने तागाधारीहरूले यही समयमा जनै फेर्ने चलन छ आज विशेष रूपमा लिइन्छ अर्कोतर्फ तराईमा राखी बान्ने चलन छ त्यो विविधता के दिन एउटै तर विविधता फरक फरक र तर त्यो अहिले एकअर्कामा मिश्रित पनि बनिसकेको छ कतिपय अवस्थामा अब यो राम्रो पक्ष सबल पक्षलाई एकअर्कामा अनुसरण गर्नु पक्कै नराम्रो पनि होइन होला होइन यसलाई चाहिँ कसरी हेर्ने जनै पूर्णिमा र राखी अब राखी त्यो चाहिँ के छ भनेदेखि भारतीय प्रभावमा चाहिँ परेको र चाहिँ त्यहाँ तराई चाहिँ के छ भारतको भूमि जसै चाहिँ त्यहाँ चाहिँ सम्बद्ध भएको गाँसिएको आदान प्रदान पनि चेलीबेटीको चाहिँ हुने अनि त्यहाँबाट चाहिँ बजार सबै कुरा त त्यहाँबाट चाहिँ सजिलोसँग चाहिँ अहिले पो भन्सार संसार सबै चाहिँ भएर नयाँ संसार सृष्टि भयो त्यो बेला चाहिँ केही पनि थिएन खुल्ला थियो यो नोम्याडिक टाइपमा चाहिँ सबै हिँड्थे यता पनि आउँथे उता पनि आउँथे त्यस कारणले त्यस्तो किसिमको त्यो चाहिँ राखी त्यहाँबाट चाहिँ त्यहाँको लोकल मान्छेहरूले चाहिँ त्यो गरे अब त्यसमा चाहिँ के छ भनेको संस्कार भनेको संस्कृति भनेको यही हो अब त्यहाँको चाहिँ त्यो संस्कार त्यो संस्कृतिलाई चाहिँ हामीले नकार्नु हुँदैन किनभने संस्कृति भनेको जीवनको चाहिँ आमूल चाहिँ कुराहरूलाई चाहिँ समेट्ने त्यो चाहिँ पक्षधर चाहिँ यो प्रचलन हो र यो त्यो प्रचलनलाई हामीले चाहिँ आँखा चिम्लेर चाहिँ के छ मेरै गुरुको 12 टका चाहिँ त गर्नु भएन सबैको चाहिँ त्यो चाहिँ त्यहाँ हाट बजारमा लाँदाखेरि जति मोल टोक्छ त्यतिमा चाहिँ सन्तोष भएर चाहिँ अरूको अनुसरण गर्ने क्रममा आफ्नो बिर्सिनु भएन बिर्सनु भएन तर चाहिँ के छ भने एसिमिलेसन चाहिँ गर्न चाहिँ हिचकिच्याउनु पनि हुँदैन हिचकिच्याउनु भएन अब यो के कोट मेरो चाहिँ तपाईँको कोट हो र यो टाई तपाईँको हो र यो दौरा सुरुवालसम्म चाहिँ मेरो हो कोट वेस्ट कोट भनेर चाहिँ उनीहरू भन्छन् हामी इस्ट कोट भन्छौँ वेस्ट कोट र इस्ट कोटमा त फरक छ नि वेस्ट भनेको कम्मरमा मात्रै लाउने चाहिँ कोट भएको हुनाले यसलाई वेस्ट कोट भन्यो अब हामीले चाहिँ त्यसलाई ठिक उल्टाएर इस्ट कोट भनिदियौँ इस्ट कोट भने हाम्रो भाषाको हाम्रो संस्कारको चाहिँ आफ्नै किसिमको बोली भयो त्यो नाली बेली भने यही त हो नि यस्तो किसिमले यो चाहिँ फरक पर्छ अलिकति भाषिक कुरा अब तपाईँले चाहिँ त्यो राखीको
बन्धनको कुरा गर्नुभयो। राखी बन्धन भने त के हो छैन, बाँध्ने कुरा त सबै बन्धनै हो नि। यो किन बाँध्ने, किन चाहिने त्यो जनै लगाउने, जनै लगाउनु चाहिँ टाउकोबाट चाहिँ स्वाट चाहिँ भित्र पसालेर यहाँ चाहिँ लामो चाहिने यो डोरा राख्ने। अब यहाँ चाहिँ के छ, यहाँ चाहिँ डोरो बाँध्ने भनेर चाहिँ हामी नारीमा चाहिँ अब कसैले चाहिँ भाइ बहिनीले लगाउँछ, कसैले पुरोहित गुरु पुरोहितहरूले भान्जा भान्जीबाट लाउँछ। त्यो आफ्नो आफ्नो किसिमको त्यो चलन भयो। अब त्योमा पनि के छ भने भान्जा भान्जीहरूलाई हामीले चाहिँ के छ ब्राह्मणै ठान्छौँ। ब्राह्मण ठानेर भान्जा भान्जीबाट चाहिँ लगाउने। अब दिदी बहिनीहरूको चाहिँ के हो भनेदेखि दिदी बहिनीहरू भनेको आफ्नै घरमा एउटै ठाउँमा एउटै कोखबाट चाहिँ जन्मेका बहिनीहरू दिदीहरू अन्त चाहिँ विवाहमा चाहिँ गाँठो गाँसिएर चाहिँ जान्छन्, पठाउँछौँ हामी। अब हामीले घरमा राख्न पनि भएन। यदि त्यस्तो किसिमको चलन भएन भनेदेखि यहाँ चाहिँ समाजको चाहिँ सृजना नै हुन सक्दैन। यो चाहिँ हाम्रो यत्रो किसिमको चाहिँ बृहत्तर चाहिँ समाज त कसरी सम्भव हुन्छ, हुँदैन। त्यस कारणले यो असम्भव जस्तो चाहिँ देखिने कुराहरूलाई सम्भाव्य बनाउनको निमित्त यो यस्तो किसिमको सामाजिक रीतिरिवाज, चालचलन, यो परिपाटीहरू, संस्कारहरू हुर्किएको हो। अब मैले अघि यहाँलाई जसरी भने अब क्वाँटीको हामीले क्वाँटी नभनौँ, क्वाँती भनौँ, यहाँले अघि सुधार्नका लागि पनि आग्रह गरिसक्नु भएको छ। अब यो विशेष परिकार बनाएर भिजाएर खाने प्रचलन छ, यसको महत्त्व र स्वास्थ्यवर्धकका हिसाबले यसलाई कसरी लिने? अब हेर्नुहोस्, त्यो काँचो तपाईँले नौका गेडागुडीहरूलाई खानुभयो भने के हुन्छ, त्यो त अपच हुन्छ नि। त्यसले चाहिँ विकार गर्छ, शरीरले स्वीकार गर्दैन। शरीरले स्वीकार नगर्ने कुराबाट चाहिँ विकृति चाहिँ उत्पन्न गर्छ र रोग निस्कन्छ। त्यो नहोस् भन्ना खातिर हामी त्यसलाई चाहिँ 1-2 दिन अगाडि नै चाहिँ भिजाएर टुसा निकाल्छौँ। त्यो टुसा निक्लेको त्यसबाट चाहिँ के छ भनेदेखि पौष्टिकता चाहिँ दिन्छ। त्यो चाहिँ औषधि उपचारको काम गर्छ त्यसले। र औषधि उपचार भने के, शरीरलाई चाहिने के हुन्छ, ताकत हो। त्यो चाहिँ स्ट्रेन्थ, त्यो चाहिँ ताकतलाई चाहिँ आर्जन गर्नको निमित्त त हामीले त्यो खाइदिनुपर्छ, लगाइदिनुपर्छ। मौसमी परिकार भनेको यही हो। मौसममा जस्तो मौसम छ त्यस्तै खालको यो गर्नुपर्दछ। हामी हरेक मौसमको परिवर्तनको बेलामा यस्तो चाडहरूको चाहिँ गर्छौँ र त्यति बेला त्यो मौसमी परिकारहरू चाहिँ तयार गरेर हामी चाहिँ खान्छौँ। र यो चाहिँ हाम्रो परम्परागत आयुर्वेदिक, हाम्रो प्राकृतिक चिकित्सा प्रणाली पनि हो। यो अहिले उहिलेको जमानामा चाहिँ अहिलेको जस्तो यो एलोपेथिक चाहिँ त आएको थिएन, सर्जरी पनि थिएन। नभएको बेलामा पनि त्यो जान्ने बुझ्ने मान्छेहरूले चाहिँ यसो हात जोड्नेहरूलाई चाहिँ अलिअलि चलाएर त्यसमा चाहिँ लेप लगाएर कक्रक्क चाहिँ त्यो अचेलभरि हामी प्लास्टर गर्छौँ नि, सिमेन्ट प्लास्टरहरू। त्यो चाहिँ त्यस्तो किसिमको त्यो बेलाको चाहिँ चलन थियो, त्यो परम्परा भयो। अब अहिलेको चाहिँ नयाँ चाहिँ के छ संस्कार त यो प्लास्टर गर्ने, सर्जरी गर्ने, यो सबै चाहिँ औषधिहरू चाहिँ उपचार गर्ने, यो एलोपेथिक चाहिँ ट्रिटमेन्ट चाहिँ आयो र पुरानोलाई चाहिँ नयाँले चाहिँ के छ रिप्लेस गर्छ। त्यसलाई त्यो रिप्लेसमेन्टले चाहिँ के छ भनेदेखि हामीले अस्वीकार गऱ्यौँ भनेदेखि हामी चाहिँ असाध्य अर्थोडक्स हुन्छौँ, असाध्य चाहिँ परम्परावादी हुन्छौँ, असाध्य कट्टरपन्थी बन्छौँ। हामी कट्टरपन्थी बन्नु हुँदैन। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। आज हामी जनै पूर्णिमा क्वाँती खाने दिनको रूपमा पनि यसलाई लिन्छौँ। त्यसै गरी आज राखी बान्ने चलन पनि छ। यो विशेष सन्दर्भमा हामी संस्कृतिविद तेजेश्वर बाबु गोङ्गोसँग हामी कुराकानी गरिरहेका छौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी जनै पूर्णिमाको यो विशेष अवसरमा यो सँगसँगै अन्य पर्वहरू पनि जोडिएका छन्। हामी क्वाँतीको कुरा गर्छौँ, त्यस्तै गरी राखीको कुरा गर्छौँ। आज दिन
पर्वका हिसाबले हेर्ने भने तराई पहाड सब उपत्यका यी सबै ठाउँमा फरक फरक तरिकाले आजको दिनलाई मनाउने प्रचलन पनि छ। यसको सांस्कृतिक र सामाजिक बाटोबाट आज हामी जोड्ने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद तेजेश्वर बाबु गङ्गो। यहाँलाई फेरि पनि स्वागत छ। धेरै धन्यवाद फेरि पनि। हजुर, कुनै पनि पर्वहरूको आफ्नै महत्त्व हुन्छन्, यसका आफ्नै लोकगाथा हुन्छन्, लोककथा हुन्छन्। यो आजको विशेष दिनको चाहिँ लोकगाथा अर्थात् कथा भनौँ, यो कसरी जोडिएको छ? अब लोककथा लोकगाथा भनेको जनताले लोकले चाहिँ यसलाई चाहिँ जसरी चाहिँ देख्या छ, बुझ्या छ, सुन्या छ, यो आधारमा चाहिँ यो बन्ने कुरा हो। अब हामी चाहिँ कथा लेख्छौँ नि, हामी लघु कथा लेख्छौँ, कथा लेख्छौँ, उपन्यास लेख्छौँ, सबै कुरा जति लेख्छौँ त्यो चाहिँ के छ, सबै चाहिँ सुनेको भरमा त लेखिन्न, तर त्यो सुनेको प्रभाव चाहिँ हामीहरूभित्र चाहिँ त्यो रहेको हुन्छ। त्यसको प्रभाव चाहिँ परेको त्यो चाहिँ मेटिँदैन। त्यो नबुझिने गरेर, थाहै नपाउने गरेर त्यो हामीभित्र हाम्रो मस्तिष्कमा त्यो चाहिँ अङ्कित भएको हुन्छ। त्यो अब त्यो अङ्कित भएको कुराहरूलाई हामी चाहिँ जब केही लेख्न थाल्छौँ, म त लेख्छु पनि, त्यस कारणले त्यो आफ स्वतः चाहिँ के छ, उजागर भएर आउँछ। र त्यो लेख्ने बेलामा एउटा कुराको चाहिँ त्यो सन्दर्भ लिएर चाहिँ लेख्दाखेरि कहाँ कहाँबाट के कुराहरू, कति चाहिँ कथानकहरू, कति चाहिँ गाथाहरू, कति चाहिँ तर्कहरू, कति चाहिँ दर्शनहरू, कति चाहिँ विज्ञानका कुराहरू, त्यो त्यसै सम्मिश्रण भएर चाहिँ त्यो चाहिँ निस्कन्छ। त्यो निस्केपछि अनि त्यहाँबाट चाहिँ हामी चाहिँ यो रचना गर्व भनेकै त्यो हो। त्यो हामीलाई चाहिँ प्रभावित पार्ने चाहिँ विभिन्न चाहिँ परिवेश छ। पहाडले प्रभाव पार्छ, तराईले प्रभाव पार्छ, अनि त्यहाँबाट चाहिँ के हो, हिमालले प्रभाव पार्छ, अनि त्यहाँबाट चाहिँ अरू हरियाली चाहिँ उसको है भूगर्भ भने जमिनको मुनि मात्रै त होइन नि, माथि पनि छ, माथि पनि छ, दुवै हो। गर्भभित्रको चाहिँ चट्टानहरू त्यो चाहिँ उत्खनन गरेर के गरेर हामी खानी पट्टा लगाउँछौँ नि, त्यो एउटा भयो। अर्को चाहिँ के छ, यो हरियालीहरू, यो चाहिँ यहाँको चाहिँ के छ, हिमालहरू, यो पानीका चाहिँ प्रभाव, के अरे झरनाहरू, यो त सब बाह्य कुरा हो नि, आँखैले देख्न सकिन्छ। अब भित्रको देखिन सकिँदैन, त्यसलाई उत्खननै गर्नुपर्छ र त्यसको लागि प्रविधि चाहिन्छ, विज्ञान चाहिन्छ, ज्ञान चाहिन्छ, सबै कुरा चाहिन्छ। त्यस्तै किसिमको यो हाम्रो पहाड पर्वत तराई मैदान र चाहिँ त्यो हाम्रो भ्याली हुन्छ नि, त्यसको चाहिँ पनि फरक किसिमको भू अवस्थिति भएको हुनाले तापक्रम पनि फरक छ। त्यो तापक्रम फरक भए तापनि काम त एउटै हो, सिजनमा हुने कुराहरू। त्यस कारणले त्यो सबै कुराहरू चाहिँ त्यसमा चाहिँ सम्मिश्रण गरेर त्यसलाई चाहिँ हामीले चाहिँ अङ्गीकार गरेका छौँ। हाम्रा पुर्खाहरूले गरे, हामीले गऱ्यौँ, हाम्रा भविष्यका चाहिँ सन्ततिले गर्नेछन्, र यो सन्ततिलाई यो हामीले गरेका सबै चाहिँ संस्कारगत कुराहरूलाई बाहिरको मानिसहरू आएर चाहिँ अध्ययन गर्न आउँछन्। उनीहरूले त भोग्या हुँदैन नि, अनि उनले चाहिँ त्यहाँ बसेर हेर्नुपर्छ, देख्नुपर्छ, बुझ्नुपर्छ। त्यो किसिमको परम्परा चाहिँ त्यहाँ हुन्छ। अब मैले पनि त्यहाँ चाहिँ त्यो अमेरिकामा पढ्दाखेरि त्यो मिसिगनमा त्यहाँ मेरो प्रोफेसरहरूले मलाई चाहिँ म यसै कुरा गर्छु, उनीहरू पनि प्रभावित हुने, अनि त्यहाँबाट म क्लासमा पनि यस्तो कुरा गरिदिन्छु, अनि घरमा पनि बोलाउने, उनीहरूको चाडपर्वहरूमा अब थ्याङ्क्स गिभिङ डे भन्छन्, त्यहाँ पनि बोलाउँछ मलाई, अनि म उनीहरूबाट धेरै कुरा सिक्छु। अनि त्यहाँबाट चाहिँ के छ, मेरो बारेमा, हाम्रो बारेमा पनि, हाम्रो पनि त यस्तो किसिमको थ्याङ्क्स गिभिङ भनेर चाहिँ नभए पनि अर्को किसिमको चाहिँ त छ नि हाम्रो। यो सबै कुराहरूको चाहिँ जति गर्छौँ, प्रकृतिलाई चाहिँ पूजा गर्ने कुरा त हाम्रो छ नि। नाग पञ्चमी गर्छौँ हामी, चाहिँ ऋषि पञ्चमी गर्छौँ। अब आजकै चाहिँ ऋषि पञ्चमी किन भनेको भन्दाखेरि ऋषिहरूलाई चाहिँ के छ भनेदेखि तर्पण गर्ने, ऋषिहरूको चाहिँ सम्मान गर्ने। ऋषि भने चाहिँ के छ, सप्तऋषि भनेर हामीले चाहिँ नक्षत्र ग्रहहरूको चाहिँ ताराहरूको चाहिँ त्यो हामी चाहिँ होइन, त्यो सप्तऋषि भन्ने चाहिँ हाम्रो चाहिँ त्यो उनीहरू बिग बियर्स भन्छ त्यसलाई होइन। त्यो
एकै ढिक्का भएर त्यो चाहिँ ताराहरू चाहिँ घुम्छ, एक एकवटा गरेर घुम्दैन त्यो। उनीहरूको गति एउटै किसिमको चाहिँ छ र चाहिँ साटै एउटा ब्लकै भएर यसो गरेर चाहिँ घुम्छ। त्यसैले त्यो छितरबितर हुँदैन। उसलाई आकर्षण भनेर भएको हुनाले त्यो विकर्षणमा चाहिँ पर्दैन। यस्तो खालको कुराहरूलाई चाहिँ अध्ययन गर्दाखेरि हामीले ग्रह गोचरका नक्षत्रहरूलाई सबैलाई चाहिँ त्यो अध्ययन गर्दाखेरि यो आफ खुलेर आउँछ। अब यहाँले जसरी भन्नुभयो कुनै पनि हाम्रा संस्कार संस्कृतिसँग जोडिएर हाम्रा चाडपर्वहरू बनेका हुन्छन्, आएका हुन्छन्, यसका लोककथा कथनहरू पनि रहेका हुन्छन्। समयअनुसार यसलाई फरक तरिकाले अनुसरण गरिएको पनि पाइन्छ। पछिल्लो समय चाडपर्वहरूमा यहाँ बाल्यकाल हुँदाखेरि मान्ने तरिका, त्यसपछि हामीले बाल्यकाल हुँदा मनाउने तरिका र अहिलेको अवस्थासम्म आइपुग्दा हेर्ने हो भने त्यो फरक त्यसले चरणहरू पार गर्दै आएको देखिन्छ। यसलाई पनि संस्कार संस्कृति मानवीय व्यवहार चालढालसँगै अगाडि बढ्यो भनेर बुझ्ने या विकृत भयो, होइन यति साह्रो चाहिँ परिवर्तन हुँदैन थियो भन्ने लाग्छ? होइन, यो विकृति त म भन्दिनँ, यो संस्कृति नै हो। संस्कृतिमा विकृति आयो भनेदेखि यो संस्कृति नै हुँदैन, संस्कारै हुँदैन। अब त्यो संस्कृतिमा विकृति आउनलाई हाम्रो संस्कार चाहिँ नभएपछि हुन्छ। पोलिटिकल हेमिस्फियरमा, पोलिटिकल चाहिँ एटमोस्फियरमा, पोलिटिकल चाहिँ त्यो टपोग्राफीमा हेर्नुहोस् त विकृति छ। किनभने स्वीकृतिका कुराहरू त सिद्धान्त हो नि। अब सिद्धान्त एकातिर आफ्नो चाहिँ यो कार्यान्वयनको चाहिँ पद्धतिहरू अर्कोतिर भएपछि त त्यहाँ विकार आउँछ नि। त्यो विकृति चाहिँ आउन दिनु हुँदैन। अलिअलि परिवर्तन चाहिँ समय परिस्थिति अनुसार त हुन्छ नि। अब उस बेलाको चाहिँ के छ, पृथ्वीनारायण शाहको जमानाको चाहिँ मल्लकालीन जमानाको अनि त्यहाँबाट लिच्छवीकालीन जमानाको त्यो संस्कारलाई चाहिँ के छ भने हामी अहिले कतिको आदर गर्दछौँ, त्यो कति चाहिँ त्यसको चाहिँ कला संस्कृति र चाहिँ सम्पदा राख्न सक्यौँ, अघि राख्न सक्यौँ र राख्छौँ पनि, अहिले पनि राख्नुपर्छ भनेर कत्रो गरिरहेछ। हाम्रो भक्तपुर नगरपालिकाले त भयङ्कर गरिरहेछ। अरू ठाउँमा चाहिँ पनि गरिराखेका छन्, तर जति त्यहाँ भक्तपुरमा भएको छ अरू ठाउँमा त हुँदैन। त्यो भएको छैन। तपाईँहरू सबैले देख्नेले आउनेले सबैले भन्छन् कति सफा छ, कति सुघर छ, कति चाहिँ सुन्दरता छ। सौन्दर्य कहाँबाट आउँछ? त्यही परम्परालाई चाहिँ जोगाएर यथावत त्यसलाई चाहिँ पुनर्निर्माण गरेर जीर्णोद्धार गरेर टेक्नोलोजी त्यही प्रयोग गरेर गरिरहेको छ नि। भनेपछि अहिले बिग्रियो या बिगारियो भन्ने अवस्था चाहिँ छैन त्यसै? मलाई त भक्तपुरको हेर्दाखेरि यो काठमाडौँमा पुनर्निर्माणहरूको चाहिँ भइरहेको देख्दाखेरि त्यो बिग्रेको भन्न चाहिँ म चाहँदैन। किनभने रानी पोखरी हेर्नुहोस् त यहाँ काठमाडौँको हाम्रो टोडीखेलमा होइन, त्यो भट्कियो नि यसपालिको चाहिँ त्यो महादेवको मन्दिर चाहिँ भट्किएपछि त्यहाँ चाहिँ सिमेन्ट लगाएर कङ्क्रिटाइज गर्ने भनेर त्यहाँको चाहिँ गऱ्यो। र एक थरी मानिसहरूले चाहिँ के छ भने संस्कृति प्रेमीहरूले, संस्कारलाई चाहिँ बुझ्नेहरूले, सम्पदालाई चाहिँ बुझ्नेहरूले विरोध गरेपछि अब त्यो मलाई नै थाहा छ, त्यो हाम्रो चाहिँ सुशील गेवालीजीहरू भक्तपुर नगरपालिकामा आएर तपाईँहरूले के गर्नुभयो, कसरी गर्नुभयो? यो भक्तपुरको सिद्ध पोखरी पनि त त्यसै भइसकेको थियो, तर त्यो कसरी पुनर्निर्माण गर्नुभयो? अहिले पनि रानी पोखरीको चाहिँ त्यहाँ गरिरहेका छ। त्यो टुँडीखेलको चाहिँ उतातिर चाहिँ पश्चिमतिर चाहिँ छ नि अघि, त्यो पनि गरिरहेछ। त्यो सबै कुराहरू कसरी गर्यो भन्दाखेरि त्यहीँको लोकल इन्जिनियरहरू पनि त्यहीँको हो। त्यो इन्जिनियरिङ त उनीहरूसँग छ नि, बिचराहरू लेख्न पो जान्दैन, भन्न पो सक्दैन। तर उसको चाहिँ त्यो च्यातिएको लुगा लगाएर, त्यो भोटो सुरुवाल लगाएर, जनै लगाएर, के अरे जनै रे यो जनी भन्छौँ हामी चाहिँ त्यो पटुकालाई, त्यो पटुका बाँधेर त्यहाँ काम गर्छ नि। त्यो पटुका बाँध्नेमा पनि स्वास्थ्य विज्ञानको चाहिँ जीवन विज्ञान छ त्यहाँ, अर्थ छ। किन त्यो लगाएर काम गर्यो भनेदेखि त यो कम्मरलाई यसो चाहिँ बेन्ट हुने निहुर्ने त्यो चाहिँ के भन्छ त्यसलाई, यसो कुप्रो पर्छ नि, कुप्रिँदैन नि त्यो। कुप्रिने पद्धतिलाई चाहिँ के छ रोकथाम गर्नको निमित्त त्यो पटुका बान्ने चाहिँ चलन गरेको हो। त्यो कुरा त बुझ्नुपर्छ, बुझाउनुपर्छ, भन्नुपर्छ। आज तपाईँले भन्नुभयो, बोलाउनु भयो र मैले यो भन्न पाएँ, आइएम सो ग्ल्याड।
है। म साँच्चै चाहिँ तपाईँप्रति चाहिँ के छ भनेदेखि यो आभारीपन नै व्यक्त गर्न चाहन्छु। हस्, यहाँसँग पनि कुराकानी गरियो। यो यहाँले चाडपर्व संस्कृतिको बारेमा यति महत्त्वपूर्ण तपाईँले जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो कामै यो हो, अब मैले के गर्ने, अरू गर्न सक्दिनँ। यो एउटा लेख्नु पर्यो भने मलाई चाहिँ हप्तौँ दिन लाग्छ। हस्, धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो संस्कृतिवेद तेजेश्वर बाबु गङ्गो। उहाँसँग हामीले आज जनै पूर्णिमाको सन्दर्भमा रहेर यसका विभिन्न आयामहरूमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने रहेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।